सरकारले रेशम चौधरी लगायतलाई माफी दिन सक्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 संशोधन गर्न भन्दै अध्यादेश ल्याएको छ। यो अध्यादेश राष्ट्रपति समक्ष पनि पुगेको छ। अब राष्ट्रपतिले सो अध्यादेश जुन अहिले चौतर्फी विवादको घेरामा पनि छ त्यसलाई प्रमाणीकरण गर्नै पर्ने बाध्यता छ कि छैन संविधान त? संविधानको धारा 114 अनुसार तत्काल केही गर्न आवश्यकता देखेको चाहिँ मन्त्री परिषदले देख्यो भनेदेखि त्यो अवस्थामा अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रमाणीकरण गर्न सक्नेछ भनेर चाहिँ भनेको छ। त्यो म्यान्डेटोरी होइन, त्यो बाध्यात्मक होइन। यदि राष्ट्रहित विपरीत छ, जस्तो अहिले फौजदारी कानुनी चाहिँ प्रणालीमाथि नै गम्भीर रूपमा असर गर्ने खालको जुन एउटा अध्यादेश राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि गइरहेको छ, त्यो चाहिँ बाध्यात्मक छैन राष्ट्रपतिलाई। अझ उहाँले यस्तो खालको अध्यादेश अथवा चाहिँ कुनै पनि अध्यादेश भनौँ, उहाँले यदि प्रमाणीकरण गर्नु बिचमा उहाँलाई लाग्यो यो चाहिँ जारी गरिराख्नु परेन, खारेज गर्नुपर्ने भन्ने लाग्यो भने पनि केही संविधानको धारा 114 चाहिँ खारेज गर्न सक्ने भन्ने व्यवस्था समेत गरेको हुनाले गर्दा उहाँले त्यसलाई होल्ड गरेर राख्ने वा राष्ट्रहितलाई मध्यनजर गरेर चाहिँ उहाँले त्यो फिर्ता गर्न सक्ने भन्ने पनि अब उहाँले गर्न सक्नुहुन्छ। तर संविधानमा फिर्ता गर्न सक्ने भन्ने व्यवस्था चाहिँ छैन, तर उहाँले जारी नगर्न सक्ने भनेको चाहिँ एउटा संविधानको स्क्रिप्ट हेर्दाखेरि चाहिँ देखिन्छ। हेर्नुहोस्, अब यसअघि नागरिकता विधेयक राष्ट्रपतिकोमा जाँदा रोक्न मिल्दैन भनेर भनिएको थियो, त्यही कुरा अहिलेको हकमा लागू हुन्छ कि हुँदैन? अध्यादेश र विधेयक बिल्कुल फरक हो। हेर्नु, विधेयक भनेको चाहिँ विधेयकलाई दुई तरिकाले हेर्न सकिन्छ। जस्तो ऐनमा संशोधन गर्नु पर्यो र संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ त्यो संसदको टास्क हो, त्यो विधेयकको च्याप्टर भनेको हो। दुईवटा सदनले यदि विधेयक भनेको पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठायो भनेदेखि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिले। यदि त्यसमा केही करेक्सन गर्नुपर्ने देखियो भनेदेखि फेरि सदनमा पठाउनुहुन्छ उहाँले। अनि दुवै सदनबाट पारित भएर आइसकेपछि चाहिँ त्यो म्यान्डेटोरी हो, त्यो बाध्यात्मक हो, राष्ट्रपतिले रोकेर राख्न मिल्दैन। त्यो चाहिँ जनप्रतिनिधिमूलक संस्थाले संसदले भनेको चाहिँ पारित गरेर पठाएकोलाई राष्ट्रपतिले रोक्नु हुँदैन भन्ने चाहिँ त्यो संवैधानिक मूल्य र मान्यता र मर्म हो। तर अध्यादेश भनेको चाहिँ त्यसो होइन। हेर्नुहोस्, अध्यादेश कस्तो अवस्थामा ल्याइन्छ भन्नुहोला भनेदेखि कि राज्यमा स्वास्थ्य सङ्कट, राष्ट्रिय विपत्ति, चरम आर्थिक विशृङ्खलता, राष्ट्रिय सङ्कट जस्ता ठुला समस्याहरू चाहिँ आइपरेका खण्डमा तत्काल नयाँ कानुन आवश्यक भएमा अध्यादेश ल्याउन सकिने संवैधानिक मर्म हो। हेर्नु, तर आजका दिनमा कस्तो छ भन्नुहोला भने अध्यादेशको चरम दुरुपयोग गरेर चाहिँ संविधान र जनतामाथिको जुन एउटा अपमान गरेर यो अध्यादेश ल्याइएको छ, विशेष गरेर फौजदारी कानुन प्रणाली र संसदीय मूल्य मान्यता र लोकतन्त्रको उपहास हुने ढङ्गले जसरी ल्याइएको छ, त्यो चाहिँ राष्ट्रपतिले जारी गर्नुपर्छ, त्यो प्रमाणीकरण गर्नुपर्छ भन्ने चाहिँ संविधानले बाध्यात्मक व्यवस्था गरेको छैन। त्यहाँ गर्न सक्ने छ भनेर भनेको हुनाले गर्दाखेरि उहाँले नगर्न पनि सक्नुहुन्छ। जस्तो नागरिकता विधेयक उहाँले अड्काएर राख्नु भएको छ नि, त्यो नागरिकता विधेयक पछाडि पनि संसदबाट गएको बिमा सम्बन्धी विधेयक भनेको चाहिँ पारित गरेर पठाउनु भएको छ। उहाँले हेराइति नै गर्नुभएको राष्ट्रपतिले हेर्नुहोस् भएको झरा कुरा गर्नुपर्छ, तर अध्यादेशको च्याप्टर बिल्कुल फरक छ। खासमा तपाईँहरूको माग सरकारले नै फिर्ता गरोस् भन्ने हो कि राष्ट्रपतिबाट प्रमाणीकरण नहोस् भन्ने हो? सबैभन्दा राम्रो चाहिँ सरकारले नै आफूले गरेको जुन 25 गतेको निर्णय छ, मुलुकी फौजदारी कार्यविधि संहितामा करेक्सन गरेर संशोधन गरेर नै गम्भीर प्रकृतिका फौजदारी अपराध चाहिँ फिर्ता लिने गरी, विशेष गरी अदालतमा विचाराधीन भएका मुद्दाहरू फिर्ता लिनका निम्ति भनेको जुन एउटा बदमियतपूर्ण ढङ्गले, म यो शब्द कोइन गर्छु, हेर्नु, जुन बदमियतपूर्ण ढङ्गले भनेको चाहिँ सरकारले निर्णय गरेको छ 25 गते, हो त्यो सरकारले आफैले फिर्ता लिनुपर्छ। 26 गते राष्ट्रपतिको अध्यादेश पठाइया छ, यसले के गर्छ भन्नुला भने फौजदारी न्याय प्रणाली ध्वस्त बनाउँछ। हेर्नु, एउटा राजनीतिक आस्थाको आधारमा त्यसपछि भनेको चाहिँ यतापट्टि कुनै समूहले भनेको कुनै आतंक मचायो भनेदेखि त्यसलाई भनेको चाहिँ सरकार गठन गर्नका निम्ति होस्, राजनीतिक लिप लगाएका कारणले गर्दा होस्, कुनै कुनै मानेमा भनेको चाहिँ त्यो मुद्दा फिर्ता लिनका लागि, विचाराधीन रहेका मुद्दा फिर्ता लिनका लागि यसले ठाउँ बनाउँछ। यो व्यक्तिको न्यायको हक, त्यो पीडकलाई भनेको उन्मुक्ति दिने मनसायले पीडित पक्षलाई भनेको चाहिँ झन मनोझन चाहिँ अन्याय गर्ने, नेपाली जनताको भनेको चाहिँ न्याय सम्बन्धी हक जुन एउटा फन्डामेन्टल राइट छ, मौलिक हक, त्यो मौलिक हकको नम्स र भ्यालुज नै मार्ने गरी भनेको जसरी भनेको चाहिँ सरकारले चाहिँ यो अध्यादेश ल्याएको छ, उसैले फिर्ता गर्नुपर्छ पहिलो हाम्रो माग। यदि उसले फिर्ता गर्दैन भनेदेखि चाहिँ राष्ट्रपतिले त्यसलाई भनेको प्रमाणीकरण गर्नु हुँदैन भनेर चाहिँ हामी सर्वोच्च अदालत बार एसोसिएसनले युक्ति निकाले पनि यही हो। अब अध्यादेश मार्फत गम्भीर प्रकृतिका विषयहरूको सन्दर्भमा जब यसरी निर्णय लिन थालिन्छ र यस्तो किसिम
किसिमको अवस्था आउँछ, यसले भोलिको दिनमा कस्तो खालको नजिर बस्ला? संवैधानिक सर्वोच्चता भएको मुलुकमा यस्ता कामहरू सरकारले गर्छ भने त्यो सरकार संविधान र कानुन भन्दा माथि भयो हेर्नुहोस्, र आफ्नो सीमा क्रस गरेर आफ्नो अधिकारको दुरुपयोग गरेर आफ्नो सीमालाई नै नबुझेर यसरी गलत ढङ्गले अध्यादेश ल्याइन्छ भने यो त छेम्मै हुँदै हुँदैन हेर्नु। त्यस कारणले गर्दा तत्कालका तत्काल भनेको चाहिँ यो फिर्ता गर्नुपर्छ, यसले दूरगामी असर पनि पार्छ।